वेलकम टु एजुकेसन नेपाल युट्युब च्यानल। एजुकेसन नेपाल युट्युब च्यानल हजुरहरूलाई स्वागत छ। आज हामी क्लास 11 को केमिस्ट्री सब्जेक्टको अर्ग्यानिक केमिस्ट्रीको बारेमा पढ्न गइरहेका छौँ साथीहरू। अर्ग्यानिक केमिस्ट्री भनेको चाहिँ ब्रान्च अफ केमिस्ट्री विच डिल्स विथ द स्टडी अफ अर्ग्यानिक कम्पाउन्ड्स। अनि अर्ग्यानिक कम्पाउन्ड्स चाहिँ हामीहरूले चाहिँ हाइड्रोकार्बन र त्यसको चाहिँ डेरिभेटिभ गरेर पत्ता लगाइन्छ। र हाइड्रोकार्बन भनेको चाहिँ हाइड्रोजन र कार्बन मिलेर बनेको हुन्छ र कार्बनको चाहिँ एटोमिक नम्बर 6 हो र यसको इनर सेलमा 2वटा इलेक्ट्रोन हुन्छ र आउटर सेलमा 4वटा इलेक्ट्रोन हुन्छ। त्यसैले यसले अन्य इलिमेन्ट जस्तै हाइड्रोजनसँग चाहिँ इलेक्ट्रोन पेयर गरेर 4वटा कोभ्यालेन्ट बोन्ड बनाउँछ। अनि अर्ग्यानिक कम्पाउन्डमा चाहिँ कहिलेकाहीँ हेलोजनहरू, नाइट्रोजन, सल्फरहरूले फ्रिक्वेन्टली प्रेजेन्ट हुन्छ। तिनीहरूले हामीले एलिमेन्ट्स अफ अर्ग्यानिक कम्पाउन्ड्स भन्छौँ। अब हामी नेमिङ अफ अर्ग्यानिक कम्पाउन्ड्समा जान्छौँ। टु टाइप्स अफ नेमिङ छ, वान कमन सिस्टम र सेकेन्ड आइयुपिएसी सिस्टम। आइयुपिएसीको फुल फर्म चाहिँ इन्टरनेसनल युनियन अफ प्योर एन्ड एप्लाइड केमिस्ट्री हो र यसले चाहिँ कुनै पनि अर्ग्यानिक कम्पाउन्डलाई एउटा स्ट्यान्डर्ड तरिकाबाट नाम दिने गर्दछ। जस्तै कमन नाममा चाहिँ हामीहरूले गाउँघरमा चाहिँ रक्सी, यसलाई अल्कोहल भन्छौँ भने आइयुपिएसी नेम अनुसार चाहिँ त्यसको नाम चाहिँ इथानोल C2H5OH हुन्छ। अब हामी आइयुपिएसी नेमिङ लेख्न सक्छौँ साथीहरू। आइयुपिएसी नेमिङको फर्मुला चाहिँ हाम्रो प्रिफिक्स प्लस वर्ड रुट प्लस प्राइमेरी सफिक्स प्लस सेकेन्डरी सफिक्स। प्रिफिक्स भनेको चाहिँ कार्बन चेनमा चाहिँ गर्न छुटेका चाहिँ कम्पाउन्डहरू। वर्ड रुट भनेको चाहिँ हाम्रो नम्बर अफ कार्बन। प्राइमेरी सफिक्स भनेको कार्बन कार्बन बिचको बोन्ड र सेकेन्डरी सफिक्स भनेको फङ्सनल ग्रुप। र कुनै पनि अर्ग्यानिक कम्पाउन्डको प्रोपर्टी चाहिँ सेकेन्डरी सफिक्समा डिपेन्ड हुन्छ। प्रिफिक्स इक्जाम्पल छ साथीहरू। हाम्रो प्रिफिक्स चाहिँ स्यासतिर आयो भने हामीले मिथाइल लेख्ने, स्यास टु स्यासतिर आयो भने इथाइल लेख्ने, मिथाइलको अगाडि ओ आयो भने मिथोक्सी, इथाइलको अगाडि ओ आयो भने इथोक्सी, हेलोजनहरू क्लोरिन आयो भने क्लोरो, बिआर आयो भने प्रोमो, आई आयो भने आइडो, एफ आयो भने फ्लोरो, NH2 आयो भने एमिनो, अनि CO आयो भने किटो अथवा अक्जो हुन्छ, OH आयो भने हाइड्रोक्सी, NO2 आयो भने हाम्रो नाइट्रो हुन्छ साथीहरू। अब हामी चाहिँ वर्ड रुट पढ्छौँ। वर्ड रुट भनेको चाहिँ नम्बर अफ कार्बन इन चेन। जस्तै 1 भयो भने मिथ, 2 भयो भने इथ, 3 भयो भने प्रोप, 4 भयो भने ब्युट, 5 भयो भने पेन्ट, 6 भयो भने हेक्स, 7 भयो भने हेप्ट, 8 भयो भने अक्ट, 9 भयो भने नन र 10 भयो भने डेस्क हुन्छ साथीहरू। अनि अब हामी चाहिँ प्राइमेरी सफिक्सको बारेमा पढ्न गइरहेका छौँ साथीहरू। प्राइमेरी सफिक्स भनेको चाहिँ कार्बन कार्बन बिचको बोन्ड। जस्तै कार्बन कार्बन बिचमा सिङ्गल बोन्ड भयो भने हामीले एन भन्ने, कार्बन कार्बन बिचमा डबल बोन्ड भयो भने हामीले इन भन्ने, अनि कार्बन कार्बन बिचमा ट्रिपल बोन्ड भयो भने आइन भन्ने। र यो चाहिँ हजुरहरूले प्रिफिक्स अनि वर्ड रुट अनि वेलकम टु आवर एजुकेसन नेपाल युट्युब च्यानल। एजुकेसन नेपाल युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। आज हामी +2 साइन्सको केमिस्ट्रीको सब्जेक्टको अर्ग्यानिक केमिस्ट्री पढ्न गइरहेका छौँ। र अर्ग्यानिक केमिस्ट्री भनेको के हो त भन्दाखेरि चाहिँ अर्ग्यानिक केमिस्ट्री भनेको चाहिँ ब्रान्च अफ केमिस्ट्री विच डिल्स विथ द स्टडी अफ अर्ग्यानिक कम्पाउन्ड्स। अनि अर्ग्यानिक कम्पाउन्ड्स के हो त? हामी अर्ग्यानिक कम्पाउन्ड्स पढ्नुभन्दा पहिला चाहिँ हाइड्रोकार्बन पढ्न जरुरी छ। हाइड्रोकार्बन भनेको के हो त भन्दाखेरि चाहिँ हाइड्रोकार्बन चाहिँ दुईटा वर्ड हाइड्रो र कार्बन मिलेर बनेको हुन्छ। यो हाइड्रो भनेको हाइड्रोजन हो र कार्बन भनेको कार्बन हो। र कार्बन चाहिँ 6 कार्बनको चाहिँ हामीले यसलाई चाहिँ इलेक्ट्रोनिक कन्फिगरेसन गर्ने हो भने फर्स्ट सेलमा यसको 2वटा इलेक्ट्रोन हुन्छ अनि सेकेन्ड सेलमा जसको 4वटा इलेक्ट्रोन हुन्छ। र यसले चाहिँ 4वटा इलेक्ट्रोनलाई चाहिँ अन्य कुनै इलिमेन्टको इलेक्ट्रोनसित पेयर गरेर यसले चाहिँ 4वटा कोभ्यालेन्ट बोन्ड बनाउँछ। साथीहरू। अनि अर्ग्यानिक कम्पाउन्ड्स भनेको चाहिँ यही हाइड्रोकार्बन र त्यसको डेरिभेटिभलाई चाहिँ हामीले चाहिँ अर्ग्यानिक कम्पाउन्ड्स भन्छौँ। अनि नेमिङ अफ अर्ग्यानिक कम्पाउन्ड्स गर्ने चाहिँ 2वटा तरिकाहरू छन्। हाम्रो चाहिँ 1 नम्बरमा चाहिँ कमन सिस्टम भनेको चाहिँ हामीले गाउँघरमा चिनिने नाम भनिने सिस्टमलाई चाहिँ हामीले कमन सिस्टम भन्छौँ। र सेकेन्ड भनेको आइयुपिएसी सिस्टम। यो चाहिँ धेरै इम्पोर्टेन्ट छ साथीहरू। आइयुपिएसी सिस्टममा चाहिँ भनेको चाहिँ इन्टरनेसनल युनियन अफ प्योर एन्ड एप्लाइड केमिस्ट्री हो। र यो चाहिँ एउटा
अर्गानिक कम्पाउन्ड्सको चाहिँ स्ट्यान्डर्ड नेमिङ गर्ने चाहिँ एउटा तरिका हो। अनि यो चाहिँ कमन सिस्टममा चाहिँ हामीले चाहिँ अल्कोहल हामीले चाहिँ गाउँघरमा परेको हुने अल्कोहललाई चाहिँ सिम्पली अल्कोहल भन्दा चाहिँ त्यो चाहिँ कमन नेमिङ सिस्टम अन्तर्गत पर्दछ र आइयुपिएसी सिस्टम हुन्छ त्यसको नाम लेख्ने हुन्छ हामीले चाहिँ त्यसलाई इथानोल। इथानोल भनेको चाहिँ CH3CH2OH अथवा C2H5OH हो र यो चाहिँ आइयुपिएसी नेमबाट लेखेको। यो चाहिँ कसरी लेख्ने हो त, कुनै पनि कम्पाउन्डको आइयुपिएसी नेम कसरी लेख्ने त भनेर चाहिँ अब हामी हजुरहरूलाई सिकाउन गइरहेका छौँ। आइयुपिएसी यसको नेमिङ गर्ने चाहिँ हामीहरूसित फर्मुला छ। फर्मुला भनेको चाहिँ प्रिफिक्स प्लस वर्ड रुट प्लस प्राइमेरी सफिक्स प्लस सेकेन्डरी सफिक्स। प्रिफिक्स भनेको चाहिँ हामीले चाहिँ आइयुपिएसी नेमको रुल फलो गर्दा चाहिँ हामीले चाहिँ नम्बर दिएर कार्बनको काउन्ट गर्दा चाहिँ हामीले चाहिँ कुनै पनि इलिमेन्टहरू छोडिन्छन्। लाइक चाहिँ प्रिफिक्सको इक्जाम्पल चाहिँ यो CH3 यसलाई चाहिँ मिथाइल भन्छन् साथीहरू, अनि इथाइल CH3CH2 यसलाई चाहिँ हामीले इथाइल भन्छौँ। लाइक यहाँ चाहिँ धेरै प्रिफिक्सहरू हुन्छन्, अरू चाहिँ हामीले अगाडि नै स्लाइडमा पढाइसकेका छौँ। अनि नेक्स्ट भनेको वुड रुट। वुड रुट भनेको चाहिँ नम्बर अफ कार्बन, जस्तै एउटा कार्बन वानवटा कार्बन भनेर चाहिँ हामीले चाहिँ मिथ भन्छौँ। अनि दुईवटा कार्बन भनेर चाहिँ हामीले चाहिँ इथ भन्छौँ। यस्तै अनि प्राइमेरी सफिक्स भनेको चाहिँ हाम्रो चाहिँ बोन्ड बिट्विन द कार्बन हो साथीहरू। कार्बन बिचको बोन्ड। यदि कार्बन र कार्बन बिचमा चाहिँ एउटा बोन्ड छ भने हामीले चाहिँ यसलाई चाहिँ एन भन्छौँ, ए अनि एन भन्छौँ। अनि कार्बन र कार्बन बिचमा चाहिँ हाम्रो चाहिँ दुई अथवा दुईटा कार्बन र कार्बनको बिचमा हामीले दुईवटा बोन्ड छ भने यसलाई चाहिँ हामीले ई अनि इन भन्छौँ। र अर्को चाहिँ कार्बन र कार्बन बिचमा चाहिँ तीनवटा बोन्ड छ भने यसलाई चाहिँ हामीले चाहिँ वाइ अनि आइन भन्छौँ। र अर्को सेकेन्डरी सफिक्स भनेको चाहिँ सेकेन्डरी सफिक्सलाई चाहिँ हामीले फङ्सनल ग्रुप पनि भन्छौँ। र कुनै पनि अर्गानिक कम्पाउन्डको चाहिँ प्रोपर्टी केमा डिपेन्ड हुन्छ भन्दाखेरि त्यो अर्गानिक केमिस्ट्रीमा प्रयोग भएको सेकेन्डरी सफिक्सले नै त्यो अर्गानिक कम्पाउन्डको चाहिँ प्रोपर्टी क्यारी गरेको हुन्छ। जस्तै हामीले चाहिँ अल्कोहलको चाहिँ हाम्रो चाहिँ सेकेन्डरी सफिक्स भनेको OH, यहाँ पनि प्रयोग भएको छ साथीहरू। यहाँ आएको OH भनेको चाहिँ हाम्रो चाहिँ यो सेकेन्डरी सफिक्स हो। र यो कम्पाउन्डको प्रोपर्टी चाहिँ अल्कोहलिक हुन्छ। यसले चाहिँ कुनै पनि अर्गानिक कम्पाउन्डको चाहिँ त्यसको चाहिँ मेन प्रोपर्टी अथवा क्यारेक्टरिस्टिक चाहिँ यसले यो सेकेन्डरी सफिक्सले लिएको हुन्छ। त्यही भएर यो चाहिँ एकदम महत्त्वपूर्ण कम्पाउन्ड हो र यसले चाहिँ पुरै कुनै पनि कम्पाउन्डलाई नै ह्यान्डल गरेर लगेको हुन्छ। अर्थात् सेकेन्डरी सफिक्सले नै कुनै पनि अर्गानिक कम्पाउन्ड कस्तो हुने त भन्ने कुरो यसले डिटरमाइन गर्दछ साथीहरू। अब हामी स्ट्रक्चर फर्मुला पढ्छौँ साथीहरू। स्ट्रक्चर फर्मुला चाहिँ हामीलाई चाहिँ प्रोपेनको गराउँछौँ। PROPAN प्रोपेन। यहाँ चाहिँ प्रोप अनि एन प्रयोग भएको छ। अनि यसको चाहिँ प्रिफिक्स छैन, वर्ड रुट चाहिँ प्रोपो अनि एन भनेको चाहिँ प्राइमेरी सफिक्स हो। अनि प्रोप भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ तीनवटा कार्बन भयो भने प्रोप हुन्छ साथीहरू। त्यसैले हामीले चाहिँ यहाँ तीनटा कार्बन बनाउँछौँ, एउटा कार्बन, दुईटा कार्बन, तीनटा कार्बन। त्यसपछि एन भनेपछि कार्बन बिचको बोन्ड चाहिँ एउटा बोन्ड छ। यहाँ लेखे भएका छौँ साथीहरू, कार्बन बिच एउटा बोन्ड भयो भने हामीलाई एन लेख्छौँ भनेर। अब हामी यहाँ एकवटा बोन्ड गराउँछौँ। अब यो बाहेक यसले नामले भन्न खोजेको यही नै हो। अब हामी चाहिँ अब कार्बनले चारवटा कोभ्यालेन्ट बोन्ड बनाउँछ भनेपछि अब चाहिँ यसमा चाहिँ तीनटा कोभ्यालेन्ट बोन्ड खाली रहेको छ, यसमा चाहिँ दुईटा कोभ्यालेन्ट बोन्ड खाली रहेको छ, अनि यसमा तीनटा कोभ्यालेन्ट बोन्ड खाली रहेको छ साथीहरू। यसमा चाहिँ हामीले चाहिँ हाइड्रोजन भर्छौँ। हाइड्रोजनसित चाहिँ यसले चाहिँ इलेक्ट्रोन पेयर गरेर हाइड्रोजनको पनि
एउटा इलेक्ट्रोन हुन्छ र हाइड्रोजन र यो कार्बनले चाहिँ इलेक्ट्रोन पेयर गरेर चाहिँ 4वटा कोभ्यालेन्ट बोन्ड बनाउँछन् साथीहरू। यहाँ हाइड्रोजन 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 यो चाहिँ स्ट्रक्चर अफ प्रोपेन हो साथीहरू। र यसलाई चाहिँ हामीले चाहिँ अर्कै नामबाट पनि लेख्न सक्छौँ। यसलाई चाहिँ यसलाई सी एउटा दुईटा तीनटा H3 यो बोन्डको बोन्ड सी एउटा H अनि H लेख्छौँ एउटा दुईटा 2 अनि यो बोन्डको यो बोन्ड सी अनि H हाइड्रोजन चाहिँ एउटा दुईटा तीनटा यसरी यो लेख्नु र यो लेख्नु एउटै हो साथीहरू। यो भनेको चाहिँ एकदम यसलाई चाहिँ बोन्ड देखाइएको छ भने यहाँ चाहिँ बोन्ड नदेखाइकन हाइड्रोजनलाई राखिएको छ र यसलाई अझै विस्तृतमा लेख्ने हो भने चाहिँ सी कार्बन र हाइड्रोजनमा लेख्न सक्छौँ साथीहरू। कार्बन कतिवटा छ त एउटा दुईटा तीनटा, त्यही भएर C3H चाहिँ तीनटा दुईटा तीनटा भनेको H चाहिँ 8 यो C3H8 भनेकै हाम्रो चाहिँ प्रोपेन भनेको C3H8 हामीले सिधै यसरी पनि लेख्न सक्छौँ। यसलाई चाहिँ यसरी लेख्यो भने यसलाई चाहिँ हामीले चाहिँ कन्डेन्स्ड फर्मुला भन्छौँ। कन्डेन्स्ड फर्मुला। अब हामी आइएससी नेम लेख्ने प्र्याक्टिस गर्छौँ साथीहरू। अब हामी ब्युटेनको स्ट्रक्चर बनाउन सिक्छौँ साथीहरू। ब्युटेन ब्युट अनि एन यो ब्युट भनेको चाहिँ हाम्रो चाहिँ वर्ड रुट र एन भनेको चाहिँ प्राइमरी सफिक्स हो। वर्ड रुट ब्युट चाहिँ यहाँ चाहिँ ब्युट भनेपछि हामीहरूले चाहिँ 4वटा कार्बनको संख्या छ भने बुझ्नु पर्दछ र एन भनेपछि कार्बन र कार्बनको बीचमा चाहिँ एउटा बोन्ड छ भनेर बुझ्नु पर्दछ। ब्युट भनेपछि 4वटा कार्बन भएको भएर अब हामी यहाँ 4वटा कार्बन बनाउँछौँ। कार्बन बनाउने सी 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 सी। अब हामी चाहिँ कन्डेन्स्ड फर्मुला लेख्छौँ साथीहरू। यस्तो स्ट्रक्चर चाहिँ बनाउनु पर्दैन। अनि कार्बन कार्बन बीचमा चाहिँ हामीले एउटा बोन्ड गराउँछौँ, एउटा बोन्ड। अब हामी बोन्ड नपुगेको ठाउँमा चाहिँ हाइड्रोजन थप्छौँ साथीहरू। यहाँ चाहिँ 4वटा बोन्ड बनाउने हो, यहाँ एउटा बोन्ड बनायो। अब चाहिँ यहाँ H3 तीनटा हाइड्रोजन थप्यो, यसले चाहिँ दुईटा बोन्ड बनायो। अब चाहिँ H2 थपेर 4वटा बोन्ड पुरा गर्छ। यसले पनि 2टा बोन्ड बनायो। अब H2 थपेर बोन्ड पुरा गर्छ। यसले एउटा बोन्ड गरायो र H3 थपेर चाहिँ यसले चाहिँ बोन्ड पुरा गर्दछ। यसरी नै हामीले चाहिँ ब्युटेनको स्ट्रक्चर बनाउन सकिन्छ साथीहरू। यसमा चाहिँ ब्युटेन भनेपछि चाहिँ वर्ड रुट इक्वल टु चाहिँ 4 हो। त्यही भएर 4वटा कार्बन बनायो, एउटा दुईटा तीनटा 4वटा। अनि एन भनेको चाहिँ कार्बन कार्बन बीचको चाहिँ एउटा बोन्ड। एन भनेको चाहिँ कार्बन र कार्बन बीचको चाहिँ एउटा बोन्ड हो साथीहरू। अब हामी पेन्टेनको स्ट्रक्चर बनाउँछौँ। पेन्टेन भनेको चाहिँ अब चाहिँ हामीले चाहिँ पेन्ट र एन अनि पेन्ट यसमा चाहिँ वर्ड रुट भनेको चाहिँ पेन्ट भनेपछि 5वटा कार्बन आयो भने चाहिँ हामीले चाहिँ पेन्ट भन्छौँ। 5वटा कार्बन छ, 5वटा कार्बन भएर यसलाई चाहिँ पेन्ट भनेको साथीहरू, यसलाई पेन्ट भनेको। अनि एन भएको भएर चाहिँ यो एनको अर्थ चाहिँ कार्बन कार्बन बीचमा चाहिँ एउटा बोन्ड छ साथीहरू। र यसको स्ट्रक्चर बनाउँदा चाहिँ अब हामीले चाहिँ यहाँ 5वटा कार्बन बनाउँछौँ, एउटा दुईटा तीनटा 4वटा 5वटा। एन आएको भएर कार्बन कार्बनको बीचमा चाहिँ हामीले 51टा बोन्ड गराउँछौँ, एउटा दुईटा
51टा बोन्ड गरायौँ साथीहरू। अब हामी बोन्ड पुरा गर्न यसमा हाइड्रोजन थप्छौँ। यसलाई एउटा बोन्ड गरायो, त्यही भएर यसले 3टा हाइड्रोजन थपेर यसको बोन्ड पुरा गर्दछ। यसले 2टा बोन्ड गरायो, यसले यहाँ चाहिँ 2टा हाइड्रोजन थपेर बोन्ड पुरा गर्दछ। यसले 2टा बोन्ड गरायो, यसले चाहिँ यहाँ चाहिँ 2टा हाइड्रोजन थपेर बोन्ड पुरा गर्दछ। यो कार्बनले 2टा बोन्ड गरायो, यसले पनि 2टा हाइड्रोजन थपेर बोन्ड पुरा गर्दछ र यो कार्बनले एउटा बोन्ड गरायो र यसमा चाहिँ 3टा हाइड्रोजन थपेर चाहिँ यसले बोन्ड पुरा गर्दछ। अब हामी आइयुपिएसी रुल्स पढ्छौँ साथीहरू। फर्स्ट रुल रहेको छ लङ्गेस्ट चेन रुल। लङ्गेस्ट चेन रुल भनेको चाहिँ सकेसम्म कार्बन चेन चाहिँ लामो बनाएर काउन्ट गर्नुपर्छ साथीहरू। यसको लङ्गेस्ट चेन रुलको इक्जाम्पल चाहिँ यहाँ 1मा चाहिँ लङ्गेस्ट चेन रुल छ र 1 नम्बरको इक्जाम्पल चाहिँ हाम्रो चाहिँ इक्जाम्पल दिन गइरहेको छु म साथीहरू। CH3 अब हामीले यसलाई चाहिँ यो काउन्ट गरेर आइयुपिएसी नेम लेख्दा चाहिँ कार्बन संख्या काउन्ट गर्नुपर्छ साथीहरू। हामीले यहाँबाट काउन्ट गर्न सुरु गर्छौँ 1 2 3। अब यहाँ 3 मा गएपछि यहाँ चाहिँ 2टा बाटो छ, एउटा यता गइन्छ एउटा यता गइन्छ। अब कुन बाटो जाँदा चाहिँ हामीले धेरैवटा कार्बन चाहिँ काउन्ट गर्न सक्छौँ त हामीले ख्याल गर्नुपर्छ। यदि यहाँ गइयो भने 4टा मात्रै कार्बन काउन्ट हुन्छ। हाम्रो यो चाहिँ रुल फलो भएन, त्यसैले बिग्रियो। अब हामी माथिल्लो बाटो जान्छौँ। यहाँ चाहिँ कार्बन 4 हुन्छ र यहाँ 5 हुन्छ। यसमा चाहिँ हामीले चाहिँ कार्बन चाहिँ धेरै काउन्ट गर्न सक्छौँ। त्यही भएर यसको नाम लेख्दा चाहिँ पहिला प्रिफिक्स, यसको आइयुपिएसीको फर्मुला थियो साथीहरू, हजुरहरूलाई याद भयो होला। फर्मुला भनेको प्रिफिक्स प्लस वर्ड रुट प्लस प्राइमरी सफिक्स प्लस सेकेन्डरी सफिक्स। प्रिफिक्स भनेको चाहिँ हामीले चाहिँ कार्बनको संख्या काउन्ट गर्दै जाँदा चाहिँ यहाँ छोडिएको के छ त भन्दाखेरि यो CH3 छ। CH3 भनेको चाहिँ कतिमा छ भन्दाखेरि चाहिँ 3 मा छ, त्यही भएर चाहिँ हामीले चाहिँ यहाँ अगाडि 3 लेख्छौँ। अनि यो CH3 भनेको चाहिँ प्रिफिक्स भनेको यसको नाम भनेको चाहिँ मिथाइल, METHYL मिथाइल हो साथीहरू। अनि प्लस वर्ड रुट भनेको कार्बनको संख्या चाहिँ एउटा 2टा 3टा 4टा 5टा भएपछि हाम्रो चाहिँ पेन्ट हुन्छ, PENT पेन्ट हुन्छ। प्लस प्राइमरी सफिक्स भनेको चाहिँ कार्बन बिचको बोन्ड यहाँ चाहिँ जम्मैमा एउटा बन्छ, त्यही भएर चाहिँ हामीले चाहिँ अनि लेख्छौँ। र अब हामी प्लसलाई चाहिँ हटाइदिएर लेख्छौँ 3 मिथाइल पेन्टेन। यसको आइयुपिएसी नेम चाहिँ यो साथीहरू। अब हामी नेक्स्ट रुल पढ्छौँ साथीहरू। 2 नम्बरको रुल भनेको चाहिँ लोएस्ट सम रुल। लोएस्ट सम रुलले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ सकेसम्म यस्तो यहाँ जस्तै यो प्रिफिक्स हो, यस्ता प्रिफिक्सहरूलाई चाहिँ कम नम्बर दिएर गन्ने अथवा 2 वा 2 भन्दा बढी प्रिफिक्सहरू आउँदा चाहिँ हामीले चाहिँ लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइड अब जताबाट पनि काउन्ट गर्न मिल्छ र कताबाट काउन्ट गर्दा चाहिँ प्रिफिक्समा परेको यस्तो नम्बरको सम चाहिँ थोरै आउँछ त हो त्यो थोरै हुने गरी चाहिँ ख्याल गरेर काउन्ट गर्नुपर्दछ। र यसको एउटा इक्जाम्पल चाहिँ साथीहरू 2 नम्बरको इक्जाम्पल चाहिँ CH3 CH2 CH CH3
अनि यहाँ चाहिँ साथीहरू CH3। अब चाहिँ यसलाई चाहिँ काउन्ट गर्दा चाहिँ हामीले चाहिँ अब कताबाट काउन्ट गर्दा चाहिँ प्रिफिक्स नम्बर थोरै हुन्छ त। सपोज हामीले यताबाट काउन्ट गरियो भने यहाँ 1 2 3 4 यसरी काउन्ट गर्दा चाहिँ हाम्रो चाहिँ प्रिफिक्सको नम्बर चाहिँ 3 परेको छ यसमा चाहिँ। तर यताबाट राइट ह्यान्ड साइडबाट काउन्ट गर्ने हो भने चाहिँ 1 2 राइट ह्यान्ड साइडबाट काउन्ट गर्ने हो भने चाहिँ हाम्रो चाहिँ प्रिफिक्समा चाहिँ थोरै लोएस्ट नम्बर पर्छ। त्यही भएर हामीले चाहिँ राइट ह्यान्ड साइडबाट काउन्ट गर्नुपर्छ र यस्तो काउन्टिङ चाहिँ यो चाहिँ करेक्ट भएको छ। तर यो चाहिँ रङ भएको छ। लेफ्ट ह्यान्ड साइडको काउन्टिङ चाहिँ रङ भएको छ साथीहरू। त्यही भएर यसको यताबाट काउन्टिङ गर्छौँ हामीले। यताबाट काउन्टिङ गर्दा चाहिँ हाम्रो चाहिँ यसको नेम लेख्दा चाहिँ हामीहरूले चाहिँ अब यसको नेमिङको फर्मुला भनेको प्रिफिक्स प्लस वर्ड रुट प्लस प्राइमेरी सफिक्स प्लस सेकेन्डरी सफिक्स। यही अनुसार लेख्दा चाहिँ प्रिफिक्स भनेको चाहिँ हाम्रो चाहिँ यो 2 मा चाहिँ CH3 आएको छ। CH3 भनेको चाहिँ मिथाइल हो साथीहरू। प्लस अनि वर्ड रुट भनेको कार्बनको सङ्ख्या चाहिँ यहाँ 4टा छ। त्यही भएर चाहिँ यसको चाहिँ ब्युट हुन्छ। प्लस अनि प्राइमेरी सफिक्स भनेको चाहिँ कार्बन बिचको बोन्ड यहाँ जम्मैमा 51टा बोन्ड छ। त्यही भएर यसको चाहिँ ANE हुन्छ। र यसको यो प्लस साइन हटाउँदाखेरि चाहिँ 2 मिथाइल ब्युटेन यसको आइयुपिएसी नेम हो साथीहरू। रुल 2 को नेक्स्ट इक्जाम्पल रहेको छ साथीहरू। अब हामी यसको आइयुपिएसी नेम लेख्छौँ। यसलाई चाहिँ यहाँ चाहिँ कार्बन काउन्टिङ गर्दा चाहिँ 1 2 3 4 5 6 यो चाहिँ जताबाट काउन्ट गरे पनि चाहिँ सम सेम हुँदो रहेछ साथीहरू। त्यही भएर चाहिँ हामीले लेफ्ट ह्यान्ड साइडबाट क्याल्कुलेसन गर्छौँ। जताबाट गरेर मिल्छ 1 2 3 4 5 6। अरू बेला चाहिँ सपोज यस्ता माथिपट्टि चाहिँ यसरी CH3 गाँसिएर आयो भने चाहिँ यो प्रिफिक्स हामीले चाहिँ यस्तो नम्बरलाई चाहिँ यो कार्बनको काउन्ट गर्दा चाहिँ यसको यहाँ चाहिँ 3 नम्बरमा चाहिँ यो CH3 यो प्रिफिक्स परेको छ र यहाँ चाहिँ अर्को मिथाइल चाहिँ 4 नम्बरमा परेको छ र यसको सम चाहिँ 3 + 4 7 हुन्छ। यसको सम चाहिँ सगभर अब जताबाट लेफ्ट ह्यान्ड साइडबाट काउन्टिङ गर्दा थोरै हुन्छ कि राइट ह्यान्ड साइडबाट काउन्टिङ गर्दा थोरै हुन्छ यो चाहिँ हामीहरूले ख्याल गर्नुपर्दछ। यसमा चाहिँ जसरी पनि उही भएर जताबाट काउन्टिङ गरे पनि कुनै फरक पर्दैन। अब यसको नेम लेख्दा चाहिँ हामीहरूले चाहिँ नेम भनेको साथीहरू प्रिफिक्स चाहिँ हाम्रो 2टा आएको छ। त्यही भएर चाहिँ हामीले चाहिँ 3,4 लेख्छौँ अनि 2टा आएको भएर यहाँ डाई लेख्छौँ डाई अनि CH3 भनेको मिथाइल लेख्छौँ साथीहरू। अनि प्लस त्यसपछि हाम्रो फर्मुला भनेको वर्ड रुट हो र वर्ड रुट भनेको चाहिँ नम्बर अफ कार्बन्स चाहिँ यहाँ 6 छ। 6 भएपछि हामीले चाहिँ हेक्स लेख्छौँ साथीहरू HX हेक्स। प्लस अनि प्राइमरी सफिक्स भनेको कार्बन बिचको बोन्ड चाहिँ यहाँ चाहिँ सबैमा सिङ्गल बोन्ड छ। त्यही भएर चाहिँ हामीले चाहिँ ANE लेख्छौँ। अब हामी यसलाई चाहिँ प्लस साइन हटाएर लेख्छौँ 3,4 डाइमिथाइल हेक्सेन। अब हामी रुल 2 को नेक्स्ट इक्जाम्पल गर्न गइरहेका साथीहरू। यो इक्जाम्पलमा चाहिँ हामीले चाहिँ कार्बनको सङ्ख्या चाहिँ काउन्ट गर्दा चाहिँ अब यहाँ प्रिफिक्सहरुकोलाई चाहिँ कम नम्बर हुने गरेर यसको सम चाहिँ कम हुने गरी क्याल्कुलेसन गर्नुपर्छ। अब यहाँबाट यसो विचार गर्छौं, यहाँ 1 2 3 4 5 6 यहाँ हेर्नुस् है साथीहरु, यहाँ चाहिँ प्रिफिक्समा चाहिँ यहाँ चाहिँ 4 एउटा 4 आयो अनि अर्को पनि 4 आयो, 4 + 4 अनि यहाँ चाहिँ CH3 को 3 नम्बरमा आयो +3। यो भनेको चाहिँ
11 आयो साथीहरु यसको सम। तर अब हामीले चाहिँ यताबाट यदि यताबाट क्याल्कुलेसन गर्यो भने राइट ह्यान्ड साइडबाट क्याल्कुलेसन गर्यो भने 1 2 3 4 5 6 र हामीले प्रिफिक्सको सम निकाल्दाखेरि चाहिँ यहाँ 3 नम्बरमा परेको छ। 3 + 3 भयो साथीहरु, प्लस अनि यो चाहिँ 4 नम्बरमा परेको छ 4, यो भनेको चाहिँ 10। यहाँ 1 नम्बर भए पनि यताबाट राइट ह्यान्ड साइडबाट क्याल्कुलेसन गर्दा चाहिँ यहाँ चाहिँ कम भयो, त्यही भएर यो चाहिँ करेक्ट, राइट ह्यान्ड साइड भनेको करेक्ट हुन्छ, यो चाहिँ करेक्ट हो। र लेफ्ट ह्यान्ड साइड यो क्याल्कुलेसन पहिला गरेको चाहिँ हाम्रो चाहिँ रङ भएको छ साथीहरु। अब यसको नाम लेख्दा चाहिँ प्रिफिक्स भनेको चाहिँ हाम्रो प्रिफिक्स भनेको चाहिँ यहाँ चाहिँ 3,3 यहाँ पर्यो, अनि चाहिँ यहाँ 4 नम्बरमा पनि छ साथीहरु 4, अनि -3 चाहिँ एउटा दुईटा तीनटा गरेर हामीले चाहिँ यहाँ ट्राई लेख्छौं, TRI ट्राई, अनि मिथाइल METHYL मिथाइल, प्लस अब वुड रुट भनेको नम्बर अफ कार्बन्स यहाँ 6 छ, 6 भएर हामीले चाहिँ यहाँ हेक्स लेख्छौं साथीहरु, प्लस अनि प्राइमरी सफिक्स भनेको चाहिँ कार्बन कार्बन बीचको बोन्ड, यहाँ चाहिँ जम्मैमा 51टा बोन्ड छ, त्यही भएर चाहिँ हामीले चाहिँ यहाँ ANE लेख्छौं साथीहरु। अब हामी चाहिँ यसलाई प्लस साइन हटाएर लेख्छौं 3,4 ट्राइमिथाइल हेक्सेन HEXA यानी ट्राइमिथाइल हेक्सेन, यसको यो आइयुपिएसी नेम हो साथीहरु। अब हामी नेक्स्ट रुल पढ्न गइरहेका छौं साथीहरु। नेक्स्ट रुल भनेको हाम्रो काउन्टिङ अफ प्रिफिक्स इन अल्फाबेटिकल अर्डर। यो भनेको चाहिँ प्रिफिक्सहरुलाई चाहिँ अल्फाबेटिकल अर्डरमा चाहिँ काउन्ट गर्नुपर्छ। यसको एक्जाम्पल चाहिँ साथीहरु यो कम्पाउन्डमा चाहिँ यसको नेमिङ गर्दा चाहिँ यसलाई चाहिँ प्रिफिक्सहरुलाई अल्फाबेटिकल अर्डरमा काउन्टिङ गर्नुपर्दछ। यो प्रिफिक्स भनेको चाहिँ यो BR भनेको ब्रोमो हो, यो भनेको CH3 भनेको मिथाइल हो। अल्फाबेटिकल अर्डर अनुसार चाहिँ यो M भन्दा B पहिला आउँछ, त्यही भएर चाहिँ B लाई चाहिँ पहिला काउन्ट गर्ने, त्यसपछि M लाई चाहिँ पछि काउन्ट गर्ने हो। त्यसैले चाहिँ यसलाई चाहिँ यताबाट काउन्ट गर्छौं हामीहरुले 1 2 3 4 5, यो अल्फाबेटिकल अर्डरमा काउन्ट गर्नु पर्दछ। र यसरी काउन्ट गर्दाखेरि चाहिँ यो प्रिफिक्सहरुको सम पनि कम हुनु पर्दछ। यहाँ चाहिँ जताबाट काउन्ट गरे पनि यहाँ चाहिँ 4 र 2 आउँछ 6 हुन्छ। यसले चाहिँ रुल 2 लाई पनि फलो गर्नु पर्दछ। र यसको नेम लेख्दा चाहिँ यसको नेम भनेको चाहिँ प्रिफिक्स भनेको चाहिँ यहाँ चाहिँ हाम्रो चाहिँ के आएको छ त भन्दाखेरि 2 मा चाहिँ ब्रोमो, 2 ब्रोमो कमा यहाँ चाहिँ यहाँ कमा लेखिदैन साथीहरु, यहाँ चाहिँ एउटा माइनस जस्तो साइन लेखिन्छ। अनि 4 मा चाहिँ 4, अनि 4 मा के आएको छ भन्दाखेरि साथीहरु मिथाइल यो प्रिफिक्स भयो, प्लस अनि हाम्रो वुड रुट भनेको चाहिँ यहाँ चाहिँ नम्बर अफ कार्बन्स यहाँ 5 छ, 5 भएर चाहिँ पेन्ट, प्लस अनि प्राइमरी सफिक्स भनेको कार्बन कार्बन बीचको बोन्ड, यहाँ चाहिँ जम्मैमा एउटा बोन्ड छ, सिंगल बोन्ड छ, त्यही भएर N लेखिन्छ साथीहरु। यसको अब प्लस साइन हटाएर लेख्दा चाहिँ 2 ब्रोमो 4 मिथाइल पेन्ट N, यसको नेम चाहिँ यो रहेको छ साथीहरु। नेक्स्ट रुल रहेको छ साथीहरु हाम्रो परफर्मेन्स अर्डर रुल। नेक्स्ट रुल रहेको छ साथीहरु हाम्रो परफर्मेन्स अर्डर रुल। परफर्मेन्स अर्डर रुलले चाहिँ फंक्सनल ग्रुपको हाईएस्ट प्रायोरिटी हुन्छ जहिले पनि आइयुपिएसी नेमिङमा। फंक्सनल ग्रुप भनेको सेकेन्डरी सफिक्स, अनि
डबल बोन्डको त्यसपछि चाहिँ प्रायोरिटी हामीले डबल बोन्डलाई दिन्छौँ अनि चाहिँ अलि लोएस्ट प्रायोरिटी डबलको भन्दा अलि लोएस्ट प्रायोरिटी चाहिँ ट्रिपल बोन्डको हुन्छ। अब हामी यसको चाहिँ आइयुपिएसी नेम लेख्छौँ यही रुल फलो गरेर। यहाँ चाहिँ साथीहरू यहाँ चाहिँ अब डबल बोन्डलाई चाहिँ हाइएस्ट प्रायोरिटी दिने भएको भएर चाहिँ हामीहरूले चाहिँ यहाँ चाहिँ अब डबल बोन्डतिरबाट हामीले काउन्ट गर्छौँ 1 2 3 4। अब यसको नेम लेख्दा चाहिँ साथीहरू प्रिफिक्स यहाँ चाहिँ छैन। अब वर्ड रुट भनेको चाहिँ 4टा कार्बन आएको भएर हामीले चाहिँ ब्युट लेख्छौँ साथीहरू ब्युट। अनि प्राइमेरी सफिक्स भनेको चाहिँ प्लस प्राइमेरी सफिक्स भनेको चाहिँ कार्बन कार्बन बिचको बोन्ड डबल बोन्ड आएको भएर चाहिँ सिंगल बोन्ड चाहिँ रिप्लेस्ड हुन्छ र डबल बोन्ड चाहिँ यो 1 र 2 मा चाहिँ डबल बोन्ड आएको छ र लेख्ने बेलामा चाहिँ हामीले लोएस्ट नम्बर लेखिन्छ। 2 र 1 मा लोएस्ट चाहिँ 1 हो। त्यसपछि चाहिँ डबल बोन्डलाई चाहिँ हामीले चाहिँ ई अनि लेखिन्छ। यसको नेम भनेको चाहिँ साथीहरू 1 लाई रिप्लेस गर्ने हो भने चाहिँ ब्युटिन हुन्छ साथीहरू। यो रिप्लेस गर्न पाइन्छ। 1 लाई रिप्लेस गर्ने भने यसको नाम चाहिँ ब्युटिन हुन्छ। अब साथीहरू यसको नाम लेख्छौँ हामी। यसको नाम लेख्दा चाहिँ यहाँ डबल बोन्ड चाहिँ बिचमा छ। तताबाट काउन्ट गरे पनि उही हुन्छ। त्यही भएर हामीले यसलाई तताबाट काउन्ट गरे पनि हुन्छ। यताबाट लेफ्ट ह्यान्ड साइडबाट हामीले काउन्ट गर्छौँ 1 2 3 4। अब हामीले नाम लेख्दाखेरि साथीहरू यसको नाम लेख्दा चाहिँ 4 भएको भएर प्रिफिक्स छैन यसमा। कार्बन संख्या चाहिँ 4 भएको भएर हामीले यसलाई चाहिँ ब्युट लेख्छौँ प्लस अनि प्राइमेरी सफिक्स भनेको कार्बन कार्बन बिचको बोन्ड हो। कार्बन कार्बन बिचको बोन्ड चाहिँ यहाँ चाहिँ 2 र 3 मा छ र 2 र 3 मध्ये लोएस्ट चाहिँ 2 हो। त्यही भएर 2 मा चाहिँ हामीले चाहिँ डबल बोन्ड छ ई अनि लेख्छौँ। अनि यो 2 लाई चाहिँ रिप्लेस गर्न पाइन्न तर 1 लाई चाहिँ हामीले पाइन्छ। अब यसको नाम चाहिँ ब्युट। यो प्लसलाई हटाएर चाहिँ हामीले यस्तो साइन राख्छौँ अनि यो अनि इएनई। अनि नेक्स्ट रहेको छ साथीहरू हाम्रो CH3 CH2 CH2 C अनि C ट्रिपल बोन्ड CH रहेको छ। अब हामी यसलाई काउन्ट गर्दाखेरि चाहिँ अब सिंगल बोन्ड भन्दा ट्रिपल बोन्डको प्रायोरिटी हुन्छ। त्यही भएर चाहिँ हामीले यसलाई राइट ह्यान्ड साइडबाट काउन्ट गर्छौँ। यसलाई काउन्ट गर्दाखेरि चाहिँ 1 2 3 4 5। अब यसको चाहिँ आइयुपिएसी नेम लेख्दाखेरि साथीहरू प्रिफिक्स छैन यहाँ। अनि अब यसको वर्ड रुट भनेको चाहिँ कार्बन संख्या 5 भएको भएर हामीले चाहिँ पेन्ट लेख्छौँ PENT पेन्ट प्लस अनि प्राइमेरी सफिक्स भनेको कार्बन कार्बन बिचको बोन्ड। यो ट्रिपल बोन्ड आएको भएर सिंगल बोन्ड रिप्लेस हुन्छ। अनि ट्रिपल बोन्ड चाहिँ कुन कुन कार्बनमा आएको छ त फर्स्ट र सेकेन्ड कार्बन र यिनीहरू दुईटा मध्ये लोएस्ट नम्बर कति भन्दा 1 हो। त्यही भएर 1 अनि 1 मा चाहिँ ट्रिपल बोन्डलाई चाहिँ हामीले चाहिँ वाइ अनि आइन लेखिन्छ साथीहरू। अनि यो चाहिँ 1 चाहिँ रिप्लेस गर्न सकिन्छ हामीले। यसको नेम चाहिँ पेन्ट आइन हुन्छ साथीहरू। अब हामी केही कम्पाउन्डहरूको आइयुपिएसी नेम लेख्न प्र्याक्टिस गर्छौँ साथीहरू। यो फर्स्ट कम्पाउन्ड रहेको छ। अब यसको आइयुपिएसी नेम लेख्दा चाहिँ अब चाहिँ यसलाई काउन्ट गर्दा चाहिँ कि यसरी गर्ने जसरी गरे पनि 1 2 3 1 2 3 हुँदो रहेछ। त्यही भएर मैले यहाँबाट काउन्ट गरेँ 1 2 3। अब यसको नाम लेख्दा चाहिँ साथीहरू प्रिफिक्स भनेको चाहिँ 2 मा चाहिँ हाम्रो चाहिँ डाइमिथाइल 2 डाइमिथाइल। अनि अब वर्ड रुट भनेको चाहिँ हाम्रो कार्बनको
कार्बनको संख्या चाहिँ हाम्रो चाहिँ यहाँ चाहिँ के छ भन्दाखेरि चाहिँ तीन भएपछि चाहिँ प्रोपेन हुन्छ, 3 भएपछि प्रोप, अनि कार्बन कार्बन बीचको बोन्ड चाहिँ यहाँ एउटा बन्छ, त्यही भएर चाहिँ एएनई हुन्छ। अनि यो नेक्स्ट 2 नम्बरको कम्पाउन्ड छ साथीहरू। यो कम्पाउन्डमा हामीले आइयुपिएसी नेम लेख्दा चाहिँ अब यसमा चाहिँ अल्फाबेटिकल अर्डर अनुसार लेख्नुपर्छ साथीहरू। अब यहाँ बिआर ब्रोमो छ, यो भनेको ब्रोमो हो, यो भनेको ब्रोमो, यो भनेको ब्रोमो साथीहरू। अनि यो भनेको CH3 भनेको चाहिँ मिथाइल हो साथीहरू। अब अल्फाबेटिकल अर्डर अनुसार चाहिँ यम भन्दा बी पहिला आउँछ, त्यही भएर चाहिँ हामीले यताबाट क्याल्कुलेसन गर्नुपर्छ र यसको चाहिँ हामीहरूले चाहिँ अनि प्रिफिक्सहरूको सम रुल पनि लाउनु पर्दछ र लोएस्ट सम रुल लाउनु पर्दछ र यसको सम प्रिफिक्सहरूको लोएस्ट सम रुल लाउँदाखेरि चाहिँ यसको सम कम भएमा काट्छ यार। 2 नम्बरको इक्जाम्पल रहेको छ साथीहरू। यसमा चाहिँ बिआर ब्रोमो, यो चाहिँ CH3 मिथाइल। अब यसमा चाहिँ अल्फाबेटिकल अर्डरिङ लागेको हुन्छ साथीहरू र एम भन्दा चाहिँ बी पहिला आउने भएर हामीले चाहिँ बीलाई चाहिँ फर्स्टमा नै काउन्टिङ गर्नुपर्छ। यसरी काउन्टिङ गर्दै आउनुपर्छ र यसरी काउन्टिङ गर्दै आउँदा चाहिँ यहाँ पर्ने प्रिफिक्सको नम्बर र यहाँ पर्ने प्रिफिक्सको नम्बर चाहिँ सम गर्दा चाहिँ यसको सम पनि लोएस्ट हुनुपर्छ। यदि चाहिँ यताबाट काउन्टिङ गर्दाखेरि चाहिँ यसको सम चाहिँ लोएस्ट भएन भने चाहिँ हामीहरूले चाहिँ यताबाटै क्याल्कुलेसन गर्नुपर्छ। किन भन्दाखेरि चाहिँ अल्फाबेटिकल अर्डर मात्रै मिलेर हुन्न, यसको प्रिफिक्सहरूको चाहिँ सम पनि लोएस्ट हुनुपर्छ र यहाँ चाहिँ जसरी गर्ने पनि उयो हुँदो रहेछ 1 2 3 4 5 6 अनि 5 र 2 भनेको चाहिँ 7। अब यसरी गर्ने पनि 1 2 3 4 5 6, अब 5 र 2 भनेको 7, त्यही भएर यताबाट भन्छौँ साथीहरू 1 2 3 4 5 6 अनि 2 ब्रोमो अनि 5 मा चाहिँ मिथाइल। यो प्रिफिक्स भयो। अब वुड रुट भनेको चाहिँ नम्बर अफ कार्बन्स भनेको 6 भएपछि हामीले चाहिँ हेक्ज, अनि प्राइमरी सफिक्स भनेको चाहिँ कार्बन कार्बन बीचको बोन्ड एउटा बन्छ, त्यही भएर चाहिँ हामीले चाहिँ एन लेख्छौँ। यही नै यसको आइयुपिएसी नेम हो साथीहरू। हाम्रो थर्ड इक्जाम्पल रहेको छ साथीहरू। यो इक्जाम्पल यसमा पनि यो चाहिँ क्लोरो हो, र यो CH3 चाहिँ मिथाइल हो। अब यसमा पनि अल्फाबेटिकल अर्डरिङ चाहिँ रुल लागेको हुन्छ र सिएललाई हामीले चाहिँ पहिला काउन्ट गर्नुपर्दछ, किनभने एम भन्दा सी चाहिँ अल्फाबेटिकल अर्डरमा पहिला आउँछ। तर यसरी काउन्ट गर्दा चाहिँ हामीहरूले चाहिँ यो प्रिफिक्समा आउने यो कार्बन नम्बर काउन्टिङको सम पनि लोएस्ट हुनुपर्छ। यदि यसको चाहिँ प्रिफिक्सको यो सम चाहिँ लोएस्ट भएन भने चाहिँ यो रुल फलो हुन्न। यो रुल फलो नगरेर पनि हामीले चाहिँ यसको समलाई चाहिँ लोएस्ट गराउने गरी हामीले काउन्ट गर्नुपर्छ र त्यस्तो इक्जाम्पल पनि हामीले यहाँ गर्नेछौँ। यसको लेख्दाखेरि चाहिँ यहाँ चाहिँ जसरी गरे पनि अब 1 2 3 4 1 2 3 4 अब 2 र 3 मा पर्छ, जसरी गरे पनि 2 र 3 5 हुन्छ। त्यही भएर यो रुल फलो हुन्छ र यताबाट काउन्ट गर्दाखेरि चाहिँ अल्फाबेटिकल अर्डरिङ अनुसार यताबाट काउन्ट गर्छौँ 1 2 3 4। अब चाहिँ हाम्रो प्रिफिक्स भनेको चाहिँ 2 मा क्लोरो, 2 क्लोरो अनि 3 मा चाहिँ मिथाइल, 3 मिथाइल। अनि अब वुड रुट भनेको चाहिँ नम्बर अफ कार्बन्स चाहिँ यहाँ 4 छ, त्यही भएर ब्युट। अनि प्राइमरी सफिक्स भनेको कार्बन कार्बन बीचको बोन्ड एउटा बोन्ड छ, त्यही भएर चाहिँ हामीले चाहिँ
ए अनि लेख्छौँ। यसको आइयुपिएसी नेम यो साथीहरू। अब हाम्रो नेक्स्ट इक्जाम्पल रहेको छ यो इक्जाम्पलमा चाहिँ साथीहरू हामीले चाहिँ अब यहाँ चाहिँ अब यो चाहिँ सायद यो लङ्गेस्ट चेन रुल गराउनु पर्छ यसमा। अब लङ्गेस्ट चेन रुल गराउनलाई चाहिँ हामीले यसरी पनि काउन्ट गर्न सक्छौँ, तर यसरी काउन्ट गर्दा चाहिँ यहाँ काउन्ट गर्छौँ साथीहरू 1 2 3। अब यहाँ चाहिँ दुईवटा बाटो छ, एउटा यहाँ तल जाने अर्को माथि जाने। कार्बन चेन चाहिँ यहाँ काउन्ट गर्दा चाहिँ यहाँबाट कार्बन चेन यहाँ लगेर यहाँबाट यो काउन्ट गर्न पाइँदैन, किनभने कार्बन चेन चाहिँ भाँचेर काउन्ट गर्न पाइँदैन, यो चेन अनुसार नै जानुपर्दछ। अब यहाँ गयो भने चाहिँ हाम्रो चाहिँ जम्मा 4 हुन्छ, तर यहाँ गयो भने चाहिँ 5 6 हुन्छ। त्यही भएर चाहिँ हामीले चाहिँ यसरी माथि जान्छौँ, 4 5 हुन्छ साथीहरू। अनि यहाँ ल्याउँदा यसरी काउन्ट गर्दाखेरि स्टेट काउन्ट गर्दाखेरि यहाँ 4 हुन्छ, तर यसरी घुमेर बाहिर जाँदाखेरि चाहिँ 4 5 एक स्टेप बढेको हुन्छ। त्यही भएर यो कार्बन चाहिँ लामो हुने गरी हामीले काउन्टिङ गर्छौँ। र अब लेख्दाखेरि चाहिँ प्रिफिक्स भनेको चाहिँ 2 मा पनि छ र 3 मा पनि छ। 2,3 स्याजतिर आएको भएर हामीले डाई मिथाइल लेख्छौँ साथीहरू। दुईवटा आएको भएर डाई हो, डाई मिथाइल। अब हामीले वर्ड रुट लेख्छौँ। वर्ड रुट भनेको चाहिँ 5 भनेपछि चाहिँ हाम्रो चाहिँ पेन्ट। अनि प्राइमरी सफिक्स लेख्छौँ साथीहरू हामीले। प्राइमरी सफिक्स भनेको चाहिँ कार्बन बिचको बोन्ड, र यो बोन्ड चाहिँ एउटा रहेको छ, त्यही भएर हामीले चाहिँ एन लेख्छौँ। यो नै यसको आइयुपिएसी नेम हो। नेक्स्ट इक्जाम्पल रहेको छ साथीहरू हाम्रो यो। अब यसको आइयुपिएसी नेम लेख्छौँ। यसको आइयुपिएसी नेम लेख्दा चाहिँ यहाँ चाहिँ प्रिफिक्स यो बिआर भनेको चाहिँ हाम्रो चाहिँ यो ब्रोमो हो। NH2 भनेको चाहिँ यो चाहिँ एमिनो। अब अल्फाबेटिकल अर्डर अनुसार काउन्टिङ गर्दा चाहिँ हामीहरूले चाहिँ यो बी भन्दा ए पहिला आउँछ। त्यही भएर हामीहरूले यताबाट काउन्टिङ गर्छौँ साथीहरू। 1 2 3 4 5। अनि प्रिफिक्सको यसरी काउन्ट गर्दा चाहिँ यो प्रिफिक्सको यो लोएस्ट सम रुल पनि फलो हुनुपर्छ साथीहरू। यसरी गर्दा चाहिँ यहाँ चाहिँ 5 आएको छ, यो कमै छ। अब चाहिँ यसको नाम लेख्दा चाहिँ हामीहरूले चाहिँ प्रिफिक्स भनेको चाहिँ अब लेख्दाखेरि चाहिँ 2 मा चाहिँ एमिनो 3 मा चाहिँ हाम्रो ब्रोमो छ साथीहरू, ब्रोमो। अनि अब वुड रुट भनेको नम्बर अफ कार्बन्स हाम्रो 5 वटा छ, त्यही भएर चाहिँ यहाँ चाहिँ हामीले पेन्ट लेख्छौँ साथीहरू। अनि प्राइमरी सफिक्स भनेको चाहिँ हाम्रो चाहिँ कार्बन बिचको बोन्ड, यहाँ चाहिँ सिङ्गल बोन्ड छ, त्यही भएर चाहिँ हामीले चाहिँ ए अनि लेख्छौँ साथीहरू। हस् त साथीहरू, हामीले पढाएको हजुरहरूले कस्तो मान्नुभयो? यदि हजुरहरूलाई मन परेको भए हाम्रो यो भिडियोलाई लाइक कमेन्ट गरिदिनु होला, साथै सेयर गरी सम्पूर्ण नेपालभर रहनुभएका +2 साइन्स पढ्ने स्टुडेन्टहरूमा पुर्याइदिनु होला र हाम्रो च्यानललाई सब्सक्राइब गरी यस्तै नयाँ भिडियोहरू बनाउने हामीलाई हौसला प्रदान गर्नुहोला। भिडियो हेरिदिनु भएकोमा हजुरलाई धन्यवाद।